नमस्कार सबैजनालाई। आई होप सबैजना आराम सुन्छ हुनुहुन्छ होला। आफ्टर लिटिल बिट ग्याप, केही ग्याप पछाडि चाहिँ म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज म तपाईँहरूलाई यो शिक्षा तथा मानव स्रोतको लागि चाहिँ मानव स्रोतबाट लन्च गरेको भर्खरै लन्च गरेको नयाँ इमेजको फर्मेटमा तपाईँहरूलाई देखाउनेछु। त्यसमा लगइन कसरी गर्ने, पहिलाको पुरानो वेबसाइटले अलिकति काम गरिरहेको छैन, त्यो वेबसाइटबाट हामीले लगइन गरेर त्यसमा विद्यार्थीहरू विवरण भएको मिल्दैन, त्यसमा गर्दाखेरि म तपाईँहरूलाई लगइन कसरी गर्ने र त्यसमा भएको विवरणहरूलाई हामीले अहिले के चाहिँ अध्यावधि गर्नु मिल्छ त्यो कुरा चाहिँ म तपाईँहरूलाई यहाँ सिकाउने छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र एकदमै इम्पोर्टेन्ट कुरा, कृपया मिहिनेत गरेर यो चाहिँ लेसन्सहरू बनाएर आउँछ। त्यसमा गर्दाखेरि कुनै पनि कन्डिसन नगरिकन लाइक, कमेन्ट, सब्सक्राइब र सेयर चाहिँ गर्न नबिर्सनु होला। लेट्स गेट ब्याक टु द भिडियो है त। ओके, फर्स्टमा तपाईँहरूलाई थाहा छँदैछ पहिलाकै वेबसाइट हो iemis.cehrd.gov.np चाहिँ लगइन गरौँ। लगइन गरिसकेपछि त्यसपछि हाम्रो युजुअल वेबसाइट खुल्छ, तपाईँहरूलाई थाहा छँदैछ अलिकति नेपालको वेबसाइट हो, केही केही ढिलो भइहाल्छ होइन। यो नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ फेरि भर्खरै मात्र लन्च गरेको जुन वेबसाइट छ अर्थात् इमेजको पोर्टल छ त्यसको लागि हामीले यो लास्टमा एजुकेसन इन इमर्जेन्सी भन्ने इआई छ एन्ड र रियल सम्बन्धी रिपोर्टिङको लागि यहाँ क्लिक गर्नुहोस् भएको छ। यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ है। यसमा क्लिक गरिसकेपछि अब हाम्रो के खुल्छ त, अब नयाँ वेबसाइट खुल्छ यसरी। ओके, र यति आइसकेपछि अब हाम्रो यहाँनिर चाहिँ यस्तो खालको लगइन पोर्टल खुल्छ अहिले चाहिँ, जसमा हामीले चाहिँ पहिला हामीले आइइएमआइएस हेर्नुहोस् त, यहाँ फरक छ, iemis.cehrd.gov.np थियो, तर अहिले चाहिँ के छ भन्दाखेरि iemis.cehrd.gov.np यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ है। मैले यहाँ एउटा उसको लागि चाहिँ रिफरेन्सको लागि एउटा स्कुलको चाहिँ लिएको छु, तपाईँलाई पनि हेर्नुहोला। र डिफल्ट पासवर्ड चाहिँ नेपाल 123 एन क्यापिटल है, एन क्यापिटल अनि सबै स्मल एट द रेट 123 हाल्नुहोला। मैले अहिलेको लागि चाहिँ यो देखाएको छु। सिम्पल यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, ड्यासबोर्डमा चाहिँ यहाँनिर तपाईँको केही पिक्चर्सहरू देखाउँछ। यहाँ चाहिँ होल नेम समयको लागि चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ देयर आर सो मेनी। ओके, यसमा चाहिँ स्टुडेन्टको इन्फर्मेसन हेर्ने हो भने जस्तै कुन सालको हो होइन, यसमा चाहिँ जस्तै 2080 सालको हेर्ने हो भने कुन क्लासको एउटा हेरौँ, फर इक्जाम्पल 5 क्लासको हेरौँ है त, 5 क्लासको लोड गरौँ। यहाँनिर चाहिँ पोहोरको विद्यार्थीहरू छ है त, विद्यार्थीहरू छ। अब हामीले गर्नुपर्ने चाहिँ के भन्दाखेरि, जस्तै यहाँनिर सबै विद्यार्थीहरू छ, यसको लागि चाहिँ हामी जस्तै एक्सन्समा जान सक्छौँ है, एक्सन्स जान सक्छौँ। भ्यू डिटेल्स गऱ्यो भने यहाँ सबै विद्यार्थीको विवरण देखाउँछ है, यसरी चाहिँ विद्यार्थीको विवरण देखाउँछ। तर हाम्रो अलिकति के छ भन्दाखेरि, पहिला हामीले जुन इमेजमा चाहिँ केही कुराहरू सबै कुराहरू चाहिँ इन्फर्मेसन्सहरू अपडेट गर्दाखेरि चाहिँ हामीले कति इन्फर्मेसन अपडेट गरेका छौँ कि छैन भन्ने कुरा यहाँ सबै देखिन्छ है त। त्यसले गर्दाखेरि इट्स रियली इम्पोर्टेन्ट होइन, इम्पोर्टेन्ट छ सबै विद्यार्थीहरूको डाटाहरू चाहिँ हाल्नको लागि होइन। त्यसमा चाहिँ तपाईँहरूले यसमा एक्सपोर्ट भन्ने छ, एक्सपोर्टमा क्लिक गरेर तपाईँहरूले सबै विद्यार्थीहरूको डाटाहरू चाहिँ यहाँबाट लिन सक्नुहुन्छ। त्यसै गरी आइडी कार्ड चाहिँ अलिक बनेको छैन। र स्टुडेन्ट ट्रान्सफरको कुरा गर्ने हो भने, स्टुडेन्ट ट्रान्सफर भनेको चाहिँ एउटा स्कुलबाट अर्को स्कुलमा ट्रान्सफर भएको छैन भन्ने कुरा हो, यो हामीले यहीँ तलबाट म्यानेज गर्नुपर्ने हुन्छ। र यो म्यानेज एक्जाममा चाहिँ के छ भन्दाखेरि, तपाईँहरूले अस्ति नै 8 कक्षाको एक्जाम गर्नुहुँदाखेरि पनि यहाँनिरबाट एप्लिकेसन फर्म होइन सब्जेक्ट म्यानेजमेन्ट भयो। सब्जेक्ट म्यानेजमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि, इट्स अ काइन्ड अफ सब्जेक्ट म्यानेजमेन्ट भनेको चाहिँ तपाईँहरूको यहाँनिर स्कुलको नाम हुन्छ, जस्तै कुन क्लासको लागि हो होइन, जस्तै फर इक्जाम्पल ला फोको लागि गर्नुपर्ने भयो, फोको लागि फिल्टर गरेर चाहिँ यहाँनिर सब्जेक्ट छ है, यो सब्जेक्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। तर हामीले यो यसलाई चाहिँ हामीले एडिट गर्न मिल्दैन अहिलेको लागि चाहिँ है। र यहाँनिर एड म्यापिङ भन्ने छ, एड म्यापिङकोमा चाहिँ जस्तै तपाईँहरूले यसमा चाहिँ जस्तै नयाँ सब्जेक्टहरू एड गर्न चाहनुहुन्छ भने चाहिँ यसबाट चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। फर इक्जाम्पल यहाँबाट चाहिँ होइन, यहाँ थुप्रो तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सब्जेक्टहरू चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ तोकिएको सब्जेक्टहरू यहाँ दिएको छ, त्यो तोकिएको सब्जेक्टहरूलाई यहाँनिर तपाईँहरूले सिलेक्ट गरेर कति हो त्यसको टोटल फाइनल मार्क्स, क्रेडिट आवर कति हो होइन, त्यसको फुल युटेज कति हो, पार्टिसिपेसनको कति होइन, प्र्याक्टिकल प्रोजेक्ट कति हो, टोटल अफ टर्म्सको कति लियो, अनि त्यसपछि डिस्प्ले सिक्वेन्सको चाहिँ कति हो, सब्जेक्टको चाहिँ कोड कति हो त्यो चाहिँ राख्नु छ, अनि यो स्कुलको चाहिँ स्पेसिफिक स्टुडेन्टको लागि हो कि होइन भन्ने कुरा चाहिँ हामीले यहाँबाट चाहिँ सेफ म्यापिङ गर्न सक्छौँ है त।
अब अर्को कुरो आयो एप्लिकेसन फर्मको कुराहरू आयो. एप्लिकेसन फर्म भनेको चाहिँ जस्तै एक्जामको लागि होइन, जस्तै फर इक्जाम्पल यो चाहिँ विशेष गरेर हामी 8 क्लासको लागि गर्ने गरिन्छ, गर्न चाहिँ सबै क्लासको लागि पनि मिल्छ होइन, बट विशेष गरी चाहिँ यो 8 कक्षाको विद्यार्थीको लागि चाहिँ गर्ने गरिन्छ है त. जस्तै फर इक्जाम्पल यो हो एप्लिकेसन फर्म भयो यो होइन, यो दिस इज ओन्ली फर द एप्लिकेसन फर्म. क्लास 8को लागि चाहिँ हामी गर्ने गर्छौँ. यो मार्क्स इन्ट्री भन्ने छ यसमा चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ अहिलेको लागि है, बिकज हामीले इङ्ग्लिसमा यो अध्यावधि गर्नुपर्ने हुन्छ. जस्तै फर इक्जाम्पल 2018को चाहिँ 2018को चाहिँ जस्तै 80को चाहिँ 1 क्लासको मार्क्स इन्ट्री गर्नु पऱ्यो होइन, भने तपाईँले लोड गर्नु होला. त्यसपछि अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर चाहिँ कसरी इन्ट्री गर्ने भन्दाखेरि यसो हेर्दाखेरि यहाँ नम्बर इन्ट्री गर्ने ठाउँ कतै पनि छैन होइन. त त्यसको लागि हामी के गर्नुपर्ने हुन्छ भने यहाँनिर चाहिँ अल भन्ने अप्सन छ है, यसो अलमा क्लिक गर्नु होला. अलमा क्लिक गरेपछि यहाँनिर सरकलाई तपाईँको चाहिँ देखिन्छ है, यसरी देखिन्छ. अब तपाईँले यहाँ मार्क्स कसरी हाल्ने भन्ने कुरा पनि यहाँ देखाएको छ होइन, नेपालीको होइन, लर्निङ लर्निङ एचिभमेन्टमा, अनि त्यसपछि यहाँनिर देखाएको छ है, कति कति आउने भन्ने कुरा सबै यहाँ देखाउने गर्दछ है त. यो भयो यसरी. जस्तै फर इक्जाम्पल 2018 है 9 क्लासको हामीलाई चाहिँ मार्क्सहरू इन्ट्री गर्नु पऱ्यो भने चाहिँ यसबाट 9 क्लासको जानु होला. त्यसपछि यहाँ चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मात्रै सब्जेक्ट छ, तर हाम्रो दुईवटा चाहिँ के हुँदाखेरि ओपिटी अप्सनल सब्जेक्ट हो. त्यो अप्सनल सब्जेक्टहरू चाहिँ हामीले यसमा के गर्नुपर्ने हुन्छ त एड गर्नुपर्ने हुन्छ है त. यसमा चाहिँ क्लिक गऱ्यो भने त्यसपछि के हुन्छ, पार्टिसिपेसनको कति मार्क्स हुँदो रहेछ हेर्नुहोस् है, यो सबै तोकेर पठाएको छ. पार्टिसिपेसन्सको कति मार्क्स हुँदो रहेछ, पार्टिसिपेसनको चाहिँ हाम्रो जम्मा 3 मार्क्सको हुँदो रहेछ. त्यसपछि 16 मार्क्सको प्र्याक्टिकल प्रोजेक्ट हुँदो रहेछ. टोटल अफ टर्म्सको कति हुँदो रहेछ, 6 मार्क्सको हुँदो रहेछ होइन. यो दुई यो तिनवटा जोडेर चाहिँ कति कति हुँदो रहेछ त, 25 मार्क्सको प्र्याक्टिकल, र हामीले फाइनल एक्जाममा लिने मार्क्स चाहिँ कति हो त, 75 मार्क्स हो. यसरी लिएपछि चाहिँ यसरी इन्ट्री गरेपछि हामी त्यसलाई के गर्छौँ त, सेभ गर्छौँ. सेभ गरिसकेपछि अब यो डाटा चाहिँ हाम्रो यहाँ सेभ हुन्छ है. अब हजुरहरूलाई मार्क वाइज लेजरहरू चाहियो भने होइन, जस्तै 2080को फर इक्जाम्पल मार्क वाइज लेजरहरू चाहियो भने, अहिले यहाँ अध्यावधि गरेको छैन तर यहाँ मार्क्स वाइज लेजरहरू चाहियो भने चाहिँ यहाँनिरबाट हामीले गर्न सक्छौँ. रिजल्ट नट एन्ड हुने छ, हामीले मार्क्स इन्ट्री गरेको छैन, त्यस कारणले गर्दाखेरि जस्तै यहाँ ग्रेड वाइज लेजर भन्ने पनि छ. ग्रेड वाइज लेजर होइन, कति क्लासको हो. अब जस्तै ग्रेड सिट कुनै विद्यार्थीको हजुरले चाहिँ ग्रेड सिटहरू चाहिँ दिनु पऱ्यो भने, फर इक्जाम्पल 9 क्लासको ग्रेड सिट दिनु पऱ्यो, एकजना विद्यार्थीको चाहिँ ग्रेड सिट दिनु पऱ्यो भने हजुरले के गर्नु सक्नुहुन्छ त, इयर चुज गरेर, क्लास चुज गरेर, त्यसपछि यहाँ एकजना विद्यार्थीको रिजल्ट भन्ने हुन्छ, त्यसमा क्लिक गर्नु भने यसरी चाहिँ के आउँछ त, रिजल्ट आउँछ. र यसलाई हामी के गर्छौँ त, डाइरेक्ट प्रिन्ट गर्न सक्छौँ है. यो पनि एकदमै सजिलो छ. अब यो क्युमुलेटिभ भनेको छ, क्युमुलेटिभमा पनि हामी सेमले गसी गरेर, फर इक्जाम्पल एउटा क्लास लिन्छौँ, त्यसपछि यसमा लोड गर्छौँ, लोड गरिसकेपछि त्यसपछि यहाँनिर चाहिँ कतिजना हो क्युमुलेटिभमा होइन, जस्तै क्लास 7मा चाहिँ बोइज कतिजना हो, गर्ल्स कतिजना हो, टोटल कतिजना हो, यो 2080को म हेर्दैछु है. यसरी पनि गर्न सकिन्छ. कन्ट्रोल सिट भन्ने पनि हुन्छ, कन्ट्रोल सिटबाट पनि हजुर हेर्न सक्नुहुन्छ. कन्ट्रोल सिटबाट पनि सजिलो छ, खासै गाह्रो छैन, त्यसरी नै हेर्न सक्नुहुन्छ. यहाँ चाहिँ सम्पूर्ण विद्यार्थीहरूको चाहिँ अभिभावकको नामसहित यहाँ सरकै लागेर यसरी देखिन्छ, तपाईँले यसरी हेर्न सक्नुहुन्छ है. अब यो इआई भनेको चाहिँ के भन्दाखेरि, एजुकेसन इन इमर्जेन्सी भन्ने छ, यो चाहिँ अपडेट गर्न एकदमै इम्पोर्टेन्ट छ है, हामीले यो अपडेट गर्नै पर्छ. त्यस कारणले गर्दाखेरि यो अपडेटको लागि चाहिँ जस्तै फर इक्जाम्पल यहाँ तपाईँ देख्न सक्नुहुन्छ होइन, अर्थक्वाइक डिजास्टर चाहिँ 2072 आएको अर्थक्वाइकले गर्दाखेरि चाहिँ एफिडेट कति स्टाफ टिचरहरू स्टाफहरू एफिडेट भएको थियो, स्टुडेन्ट कति एफिडेट भएको थियो, डेथ पपुलेसन कति भएको थियो होइन, यसमा सबै कुराहरू देखाउँछ. त्यसै गरी यहाँ धेरै कुरा गर्न सकिन्छ. अब यो टिचर स्टाफको चाहिँ डिटेलहरू हामी यहीँबाट चाहिँ एड गर्न सक्छौँ होइन, एड गर्ने, त्यसपछि नयाँ टिचर छ भने त्यसमा एड गर्ने, पुरानो टिचर छ भने त्यसमा चाहिँ रिटायर देखाउने, यहाँ सबै चाहिँ यसको के हुन्छ त, विवरणहरू हामीले मजाले के गर्न मिल्छ त, भर्न मिल्छ. यहाँ चाहिँ हाम्रो स्कुलमा भएको सम्पूर्ण प्रिभियस टिचर र अहिलेको टिचरहरूको चाहिँ यहाँ विवरण देखाइएको छ. त्यस गरी एसएमसी भनेको हजुरले बुझिहाल्नुहुन्छ, स्कुल म्यानेजमेन्ट कमिटीको पनि यहाँनिर चाहिँ एड न्यू गरेर चाहिँ होइन, ऊ नाम के हो, एसएमसी पोजिसन के हो, एड्रेस कहाँ हो, कन्ट्याक्ट नम्बर के हो, अनि स्टार्ट गरेको डेट कुन हो होइन, कहिले इन्ड हुने हो, रिमार्क्स, अनि उहाँको चाहिँ इमेजको फोटो होइन, उहाँको चाहिँ अथवा उहाँ जुन पोस्टमा हुनुहुन्छ उहाँको चाहिँ फोटो खिचेर हामीले त्यसमा चाहिँ चुज गरेर चाहिँ राख्न सक्छौँ. एकदमै सजिलो छ है, ए 1 बाई 1 चाहिँ हामी के गर्न सक्छौँ त, एड गर्न सक्छौँ.
त्यसै गरी यो स्कुल म्यापिङको कुराहरू छ, जेनरल इन्फर्मेसन कुराहरू छ, एकाडेमिक इन्फर्मेसन कुराहरू छ, यो चाहिँ हाम्रो स्कुलको चाहिँ जेनरल कुराहरूको बारेमा चाहिँ यहाँ सबै दिएको हुन्छ, हामीले यहाँ राम्रोसँग हेर्न सक्छौँ होइन। यो चाहिँ जस्तै जस्तै के हो त, यो चाहिँ फर इक्जाम्पल तपाईँहरूले गर्नुपर्ने हुन्छ होइन, यसमा चाहिँ एड नर्थ डिरेक्सन छ, इस्ट डिरेक्सन छ, साउथ इस्ट डिरेक्सन छ, तपाईँको चाहिँ स्कुलको चाहिँ पूर्वपट्टि के छ होइन, दक्षिणपट्टि के छ, उत्तरतिर के छ, त्यो चाहिँ सबै तपाईँले गर्न सक्नुहुन्छ। त्यसरी जेनरल इन्फर्मेसनमा चाहिँ के छ भन्दाखेरि सम्पूर्ण स्कुलको चाहिँ यहाँनिर चाहिँ लोकेसन डिटेलहरू छ होइन, लोकल मटेरियल्स हार्डवेयर एभाइलेबल के छ होइन, सबै कुरा चाहिँ यसमा दिएको छ। एकचोटि तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ, सोइलिन सिक्युरिटी डिटेल छ, स्कुल कस्तोसम्म बनेको छ होइन, त्यो सबै हामीले के गर्न सक्छौँ यसबाट हेर्न सक्छौँ। त्यसै गरी एकाडेमिक इन्फर्मेसनको हेर्नुपर्दाखेरि चाहिँ एकाडेमिक यसमा चाहिँ प्रिन्सिपलको नाम के हो होइन, अनि प्रिन्सिपल कन्ट्याक्ट नम्बर के हो, प्रिन्सिपलको इमेल नम्बर, यो चाहिँ एकदमै यो चाहिँ गर्नै पर्ने हुन्छ है। अनि त्यसपछि एसिस्टेन्ट प्रिन्सिपलको नाम के हो होइन, एसिस्टेन्ट प्रिन्सिपलको कन्ट्याक्ट नम्बर कति हो, स्टुडेन्ट कतिजना छ, नम्बर अफ टिचर कतिजना छ, एडमिन स्टाफ कतिजना छ होइन, बोइज गर्ल्सको सबै इन्फर्मेसन्सहरू चाहिँ हामीले यसमा के गर्नुपर्ने हुन्छ त अध्यावधि गर्नुपर्ने हुन्छ। अब यो चाहिँ के भन्दाखेरि फिजिकल फेसिलिटिज भनेको चाहिँ फर इक्जाम्पल यो यसमा चाहिँ ब्लक होइन, कतिवटा ब्लक छ, फर इक्जाम्पल ब्लक कतिवटा चाहिँ यसमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। जस्तै हाम्रो स्कुलको लागि बिल्डिङ ब्लक कतिवटा छ होइन, सबै फिजिकल फेसिलिटिजहरू हामीले हेर्नुपर्ने हुन्छ, टोइलेटकोदेखि लिएर होइन, जति पनि फिजिकल फेसिलिटी छ हामीले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ त अपडेट गर्नुपर्ने हुन्छ। फेसिलिटिज एभाइलेबिलिटी कुराहरू छ होइन, जस्तै यहाँले चाहिँ क्लासरुम कतिवटा होला, एडमिनिस्ट्रेसन अफिस छ कि छैन, लाइब्रेरी छ कि छैन, ल्याब छ कि छैन, हेल्थ फेसिलिटी ट्रिटमेन्ट रुम छ कि छैन, नर्सिङ रुम भन्छ हामी, काउन्सिलिङ रुम, यहाँ सबै तपाईँहरूले देख्न सक्नुहुनेछ है। अनि कतिवटा छ नम्बर होइन, यसमा चाहिँ सेभ गर्दै जाने हो, यहाँ प्लस गर्दै जाने, प्लस गर्नुभयो भने के हुन्छ त अरू थप्दै जान्छ होइन। ल यो पनि भयो, त्यसपछि प्रपोज साइट पनि भयो, प्रपोज साइटको कुरा यहाँ सबै तपाईँ देख्न सक्नुहुन्छ, ल्यान्ड हो भयो होइन, आफ्नै नाममा छ कि छैन, कसैको लिजमा हो कि, त्यस्तो कुरा सबै कुराहरू चाहिँ हुन्छ। त्यसै गरी इन्भाइरोमेन्टल इन्फर्मेसनको कुराहरू भयो होइन, फिल्ड एरिया वेटल्यान्ड हो कि, बफर जोन हो कि होइन, स्पेसल एरिया प्रोटेक्टिभ बायोडाइभर्सिटी हो कि, फरेस्ट एरिया हो कि, हेरिटेज साइटमा छ कि भन्ने कुराहरू चाहिँ, फ्लोटिङ साइटमा छ कि भन्ने कुरा चाहिँ, सबै कुरा यसमा चाहिँ के गरेको हुन्छ दिएको हुन्छ। अब यो रियल रिपोर्टिङ भनेको चाहिँ यो बेस्ट लाइन इन्ट्री भन्ने हुन्छ, बेस्ट लाइन इन्ट्री भनेको चाहिँ के हो भन्दाखेरि हजुरहरूले चाहिँ विद्यालयको जुन छ नि विद्यार्थीहरूको चाहिँ रिपोर्ट चाहिँ यहाँबाट हेर्न मिल्छ है त। त्यसपछि इनलाइन इन्ट्री भयो, टिचर्स ट्रेनिङहरू चाहिँ कुन टिचरहरूले चाहिँ कतिवटा लिनुभएको छ होइन, त्यो सबैको कुरा चाहिँ हामीले के गर्न मिल्छ त यसमा एड गर्न मिल्छ। पालिका लेभलबाट कुनै ट्रेनिङहरू भएको छ कि छैन, कुन पालिकाले दिएको हो होइन, त्यसपछि पालिकाको त्यो उक्त पालिकामा तालिम लिने टिचरको नाम के हो होइन, पोजिसन कुन हो, सबै कुरा हामीले यहाँ गर्न सक्नुपर्छ। अब यो पेरोलको कुरा पनि चाहिँ, यो पेरोल भनेको चाहिँ मेरो विचारमा जहाँसम्म लाग्छ पछि विद्यार्थीहरूको लागि चाहिँ अथवा विद्यार्थी विद्यालयमा चाहिँ त्यो आर्थिक कारोबार के हुन्छ त्यो सबै कुराहरू चाहिँ यसमा अपडेट गर्ने जस्तो लाग्छ मेरो विचारमा चाहिँ, तर यो आइसकेको छैन, त्यो आएपछि चाहिँ म तपाईँहरूलाई जानकारी गराउनेछु। यदि तपाईँहरूलाई यसको सेक्सनलाई चाहिँ मैले जस्ट जेनरल ओभरभ्यू मात्रै दिएँ, यदि तपाईँहरूलाई यसको चाहिँ जेनरल सबैको डिटेल बाई डिटेल भिडियो चाहिन्छ भने कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला भन्दै आजको लागि यो भिडियो ट्युटोरियलबाट चाहिँ बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ, प्लिज किप वाचिङ, किप सेयरिङ एन्ड किप सब्सक्राइबिङ। Thank you so much.